सो वी आर अल्सो डन विथ रिडिङ दि कन्टेन्ट अफ द फाइल है। अब नेक्स्ट कुरा भनेको चाहिँ त्यो फाइलमा हामीले राइट गरिसकेको फाइलको चाहिँ इच एन्ड एभ्री इन्फर्मेसन भनौँ न हामीले चाहिने जति इन्फर्मेसन चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने छ। सो अब त्यो पनि गरिहालौँ न त है। के गरौँ भन्दा न्यू क्लास गरौँ। न्यू क्लास गरिसकेपछि के गरौँ भन्दाखेरि एउटा क्लास डिफाइन गरौँ, गेट फाइल इन्फर्मेसन भनौँ न होइन, इन्फो भनेपछि भएर ल गेट फाइल इन्फो भनेर गऱ्यौँ। त्यसपछि यो गरिसकेपछि हाम्रो फर्स्ट काम भनेको के हो गाइड्स, मेन मेथड डिक्लेयर गर्ने। मेन मेथड डिक्लेयर गरिसकेपछि ट्राई क्याच अनि एक्सेप्सनहरू ह्यान्डल गर्ने। एक्सेप्सन ट्राई क्याच ब्लक डिफाइन गरौँ। क्याच ब्लकमा के हुन्छ, एक्सेप्सन जेनरल एक्सेप्सन चाहिँ राखिदिउँ। स्पेलिङ मिलेन है, एक्सेप्सन होइन, एक्सेप्सन यी गरौँ। त्यसपछि गएर सिस इरर गरेर गरौँ। त्यसपछि इरर गरौँ। त्यसपछि गएर प्लस ई गरौँ है त। यहाँबाट इरर हेर्नलाई सजिलो भयो। अझै स्पेसिफिक अब यसमा त कस्तो खालको इरर आउँछ भनेपछि फाइलवाला इरर आउँछ। त्यसपछि एक्सेप्सन त्यही अनुसार गर्दै नि भइहाल्यो। अनि त्यसपछि अब के गरौँ भन्दाखेरि इम्पोर्ट गरौँ। इम्पोर्ट गरौँ के इम्पोर्ट गरौँ भन्दाखेरि फाइल आयो हामीले फाइल मेथडको चाहिँ सरी फाइल क्लासको चाहिँ जाबाट आयो है, सरी गाइस जाबाट आयोबाट फाइल क्लास चाहिँ इम्पोर्ट गरौँ। त्यसपछि गएर हामी के गर्छौँ भनेपछि अब एउटा नयाँ अब्जेक्ट बनाउँछौँ। नयाँ अब्जेक्टलाई फाइल न्यू ओबिजे भन्ने बनाऊ। त्यसपछि सरी न्यू ओबिजे यो भन्दाखेरि न्यू के गरौँ, फाइल क्लास गरौँ, न्यू फाइल दिउँ। त्यसपछि गएर अनि त्यसपछि के डिरेक्ट दिउँ है। डिरेक्ट अहिलेदेखि गरिरहेको थियो हामीले, कपी गरिरहेको थियो। अब यो डिरेक्टरीमा हाम्रो के छ, फाइल छ। अब त्यसपछि सुरुमा के चेक गर्नु पर्यो भनेपछि अब इज फाइल एक्जिस्ट भन्यो ल भयो, सिस आउट गरौँ है त। सिस आउट गरौँ, सरी सिस आउट गरौँ के इज फाइल एक्जिस्ट एसटिएस गरौँ। यसको लागि के मेथड थियो अरे, यसको लागि के मेथड थियो भनेपछि न्यू ओबिजे यो जुन अब्जेक्ट बनाएको छ त्यसमा के गर्ने, एक्जिस्ट भन्ने मेथड कल गरिसकेपछि यसले के रिटर्न गर्छ, बुलन रिटर्न गर्छ। त्यो पहिला एक्जिस्ट गर्छ कि गर्दैन भनेर है। यहाँनिर प्लस चाहिँ कन्फिगर गर्ने चाहिँ छुट्यो। ल ठिक छ, यो गरौँ। अब यदि एक्जिस्ट गर्छ भने इफ है, एक्जिस्ट गर्दैन इफ इल्स ब्लक डिफाइन गरौँ। इफ एक्जिस्ट गर्छ भने न्यू ओबिजे डट एक्सएसटिएस एक्जिस्ट हो भने के गर्ने भन्दाखेरि ओहो सरी यस्तो हुनुपर्ने है त, न्यू ओबिजे गर्ने रहेछ। यो गर्ने इफ ब्लकमा जाने होइन भने के गर्ने, इल्स ब्लकमा जाने है त। इल्स ब्लकमा जाने। त्यसपछि होइन भने के गर्ने, सिस आउट गर्ने। यहाँ यसको केसमा नि के प्रिन्ट गरिदिने, फाइल डज नट एक्जिस्ट होइन त। फाइल डज नट एक्सएसटी एक्जिस्ट भन्ने प्रिन्ट गरौँ। यदि हो छ भने एक्जिस्ट गर्छ भने चाहिँ के गर्ने भनेपछि फर्स्टमा के हेरौँ, यसको फाइल नेम प्रिन्ट गरेर है त। सिस आउट गरौँ। त्यसपछि गएर यसको फाइल नेम प्रिन्ट गरौँ है त। फाइल नेम भनेर प्रिन्ट गरौँ। फाइल नेममा के हुनुपर्छ भनेपछि फाइल नेम गर्ने के अरे फङ्सन गेट नेम। नेम गरिसकेपछि यो हुन्छ। यो न्यू ओबिजे हामीले गरेको सरी कस्तो न्यू ओबिजेको के गर्ने गेट सरी गेट नेम गरौँ। त्यसले के दिन्छ, नेम आयो। अब त्यसपछि अब हामीलाई चाहिने भनेको के हो, यसको लेन्थ चाहियो होइन कति छ भनेर। अब यसको पाथ पनि हेरौँ। अहिले मैले त यहाँ पाथ डिफाइन गरेको छु। अब यसलाई एउटा सिस आउट गरेर सिस आउट गरौँ। त्यसपछि यसको पाथ पनि हेरौँ। अब के गरौँ, फाइल पाथ अथवा एब्सोल्युट पाथ गरौँ न, बिएसओएलटिपिएटिएस गरौँ। त्यसपछि गएर यसलाई कन्क्याट गरौँ। के गरौँ, न्यू ओबिजे डट के छ पाथको लागि गेट एब्सोल्युट पाथ भन्ने छ होइन। ल यसले सजेस्ट गरिहाल्छ, सजिलो छ यसमा त। त्यसपछि गएर हामीलाई यसको भनौँ न लेन्थ कति छ भनेर पत्ता लगाउनु छ भने सिस आउट होइन फाइल लेन्थ, फाइल के छ साइज भनौँ न, साइज केमा आउँछ यो इन बाइट्स आउँछ है त।
बाइट्स आइसकेपछि यसको साइज कति छ भन्ने कुरो गरौँ न्यू ओबिजे डट के छ यसको लेन्थले दिन्छ हैन लेन्थले दिन्छ ठिक छ यो पनि गरौँ अब हामीलाई के छ यो राइटेबल छ कि छैन रिडेबल छ कि छैन राइटेबल छ कि छैन भन्ने कुरा गरौँ सिस आउट के गरौँ भन्दाखेरि अब रिडेबल के छ रिडेबलको स्ट्याटस हेरौँ रिडेबलको स्ट्याटस हेर्नलाई के छ न्यू ओबिजे गर्नु पर्यो त्यसपछि गएर के गर्नु पर्यो के छ राइटेबलको लागि क्यान राइटेबल रिडको लागि क्यान रिड भन्नेवाला मेथड छ सिमिलरली कन्ट्रोल सी गरेर कन्ट्रोल भी सरी त्यो नहुने रहेछ यसको त यसले यस्तो गरौँ कन्ट्रोल सी गरौँ यसले भइहाल्यो छिटो हुन्छ नि त हैन रिडेबलको ठाउँमा राइटेबल बनाऊ राइटेबलको लागि के छ सरी राइटेबलको लागि चाहिँ क्यान राइट भन्ने मेथड होला क्यान हाम्रो आरटीई क्यान राइट भन्ने छ हाम्रो अब यति भयो हैन क्यान रिड क्यान राइट भयो अर्को के बाँकी छ होला त भनेपछि डिलिट डिलिट गर्नलाई भइहाल्यो एक्जिस्ट पनि युज गरिहाल्यो गेट नेम पनि गरिहाल्यो लेन्थ पनि गरिहाल्यो लिस्ट डिरेक्टरीमा गर्ने हो मेक डिरेक्टरीमा गर्ने हो हैन अनि डिलिट क्यान रिड भनेपछि अलमोस्ट सबै भयो अब यसलाई रन गरी हेरौँ गाइज गेट फाइल इन्फो गरिसकेपछि रन एज जाभा एप्लिकेसन गरौँ जाभा एप्लिकेसन गरेपछि एब्सोल्युट पाथ भन्ने के सरी इज फाइल एक्जिस्ट ट्रु भएपछि त्यो त्यहाँभित्र गयो त्यस फाइल नेम फर्स्ट टीएक्सटी ठिक छ एब्सोल्युट पाथ भनेको यो पाथ भइहाल्यो त्यसपछि फाइल नेम इन बाइट्स भनेको 46 बाइट्स आयो त्यसपछि रिडेबल छ ट्रु छ राइटेबल छ ट्रु छ यति आयो त्यसपछि ओके लेन्थ पनि आयो है त अब एउटा फर्स्टको ठाउँमा फर्स्ट 1 वाला बनाइदिउँ है त यो के हुन्छ यसले गर्दाखेरि भनेपछि इज फाइल एक्जिस्ट फल्स फाइल डज नट एक्जिस्ट भने यहाँबाट सक्यो है यहाँबाट ब्रेक भइदियो ठिक छ अब यति भनेपछि हाम्रो इन्फर्मेसनहरू भनौँ फाइलको सबै इन्फर्मेसन कसरी हेर्ने भन्ने कुरा पनि थाहा भयो अब नेक्स्ट भनेको चाहिँ फाइललाई डिलिट गर्ने त्यसपछि डिरेक्टरी बनाउने हैन त्यो कामहरू चाहिँ बाँकी छ त्यो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ त्यो रिमेनिङ कुराहरू चाहिँ डिलिट गर्ने र त्यो गर्ने कुराहरू चाहिँ गरौँ है त